सामाजिक सञ्जालमा मृत आमाको काखमा शान्त रहेर सुतिरहेको एक बालक र आमाको तस्बिर यतिखेर भाइरल बनेको छ, जसले आम मानिसलाई भावुक बनाउनुको साथै आँखाबाट आँसु झार्न बाध्य बनाउँछ। उक्त तस्बिर हो रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 9 की 28 वर्षीय धर्मा कुमारी बटाला र उनका 32 महिने छोराको। बिहिबार यात्राको क्रममा धर्मा कुमारीको बसमै निधन भएको थियो। त्यसपछि काखमा रहेको उनको छोरा बसको सिटबाट खसेर रोएपछि मात्रै बसका अन्य यात्रुहरूले थाहा पाए। उनी मृत भइसकिन् भनेर स्थानीयका अनुसार उनी लामो समयबाट मुटुको समस्याले ग्रसित रहेछन्। उनले स्थानीय स्वास्थ्य संस्थाहरूमा उपचार गराए पनि सन्चो नभएपछि श्रीमानसँग सल्लाहमै उपचारको लागि नेपालगञ्ज जाने निर्णय गरेकी थिइन्। उनका श्रीमान नेपालगञ्जमा कार्यरत रहेको बताइएको छ। सोही अनुसार उनी बिहिबार राति बस चढेर नेपालगञ्जतर्फ हिँडिन्। काखमा 32 महिनाको छोरा थिए। छोरालाई छाडेर जाने अवस्था नभएपछि काखमै बोकेर हिँडिन्। उनका श्रीमान दलबहादुर बटाला नेपालगञ्जमै ठेक्कापट्टाको काम गर्दै आएकाले उनको उपचारको लागि बोलाएका थिए। स्थानीयका अनुसार श्रीमान बाहिरै भएकाले घरको सबै व्यवस्थापन गरेर रेखदेख गर्ने जिम्मा छिमेकीलाई दिएको थियो। यात्राकै क्रममा पटक पटक श्रीमान श्रीमती बीच कुराकानी भएको थियो। उनले श्रीमानलाई आफ्नो अवस्था सामान्य भएको बताउँदै आएकी थिइन्, तर यात्रा क्रममै उनले असहज भएको भनेपछि बसका स्टाफले दोस्रो सिटमा ल्याएर बच्चासँग राखेका थिए। त्यही यात्राकै क्रममा तीव्र गतिको कुदिरहेको गाडी बाहिर झिलमिलले चिप्पिदो रातसँगै उनको प्राण गएछ। त्यसपछि त्यो सानो बालकलाई अङ्गालोमा च्यापिरहेका हातहरू लुलो भए। त्यही क्रममा मृत आमाको काखबाट सानो बालक सिटबाट तल लडे अनि रुन हाले। बसमा मस्त निदाइरहेका यात्रुहरू सानो बच्चा सिटमुनि रोइरहेको देख्दा यात्रु बच्चा र आमा नजिक गएर अनि आमालाई बोलाउँदा केही नबोलेपछि उनको निधन भइसकेको रहेछ। त्यति बेला बसका यात्रुहरू निकै अत्तालिएका थिए। बच्चा रोई कराएपछि पकाउनको लागि मृत आमाकै काखमा राखिएको थियो। उक्त भावुक तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। बस नेपालगञ्ज पुर्याइएपछि श्रीमान दलबहादुर को जीवित हुने आशामा विभिन्न अस्पताल पुर्याएका थिए, तर चिकित्सकहरूले धर्मा कुमारलाई मृत घोषणा गरेका थिए। दलबहादुरले पहिलोको श्रीमती छोडेपछि धर्मा कुमारलाई दोस्रो बिहे गरेर ल्याएका थिए। आमा हजुर दुनियाँबाट बिदा लिँदै गर्दा बच्चा र आमा बीचको प्रेम कति निस्वार्थ हुन्छ भनेर यो दुनियाँलाई देखाइ बिदा हुनुभयो। आफ्नो अन्तिम श्वास शरीरमा रहन्जेलसम्म पनि आफ्नो सन्तानलाई छातीमै तासेर प्राण त्याग गर्नुहुने यी आमालाई हार्दिक सम्मान सहित भावपूर्ण श्रद्धाञ्जली।